ओके स्टुडेन्ट्स, त आज हामी यो करेन्ट इलेक्ट्रिसिटीको ओम्स ल पढ्नलाई गइरहेका छौँ है। यो ओम्स लमा के छ भने ओम्स लको स्टेटमेन्ट के हो भने कि कुनै पनि सर्किटमा जो करेन्ट फ्लो हुन्छ थ्रु द रेसिस्टर त्यो पोटेन्शियलसँग डाइरेक्टली सँग हुन्छ अरे है। कस्तो भने मानौ यो ओम्स लको यो हाम्रो एक्सपेरिमेन्टल अरेन्जमेन्ट हो, जसमा चाहिँ के छ भने एउटा रेजिस्टर छ, एउटा भोल्टमिटर छ, यहाँ एउटा पोटेन्शियल अफ सेल छ, जसको एक्रसमा स्विच एमिटर र रियोस्टाट जोडेको छ है। र यसलाई चाहिँ हामी के गर्छौँ भने एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छौँ र त्यसको आधारमा हामी के गर्छौँ भने यहाँ ग्राफ प्लट गर्छौँ है। त्यसमा चाहिँ के छ भने जस्तो ओम्स लले के भन्छ भन्दाखेरि कुनै पनि कन्डक्टरको लागि जो कन्डक्टरको रेजिस्टेन्स के छ कन्स्ट्यान्ट छ, त्यसमा चाहिँ स्ट्यान्डर्ड कन्डिसनमा जस्तो कि टेम्परेचर हैन, स्ट्रेस, स्ट्रेन र मटेरियल यति कुरा चाहिँ कुनै कन्डक्टरको कन्स्ट्यान्ट राखेर त्यसमा चाहिँ हामीले करेन्ट भ्यारी गर्यो भने त्यो कन्डक्टरको एक्रसमा जो पोटेन्शियल डेभलप हुन्छ त्यो करेन्टको हिसाबले चाहिँ घट्छ या बढ्छ। जस्तो जति करेन्ट हामी बढाउँदै जान्छौँ त्यसमा पोटेन्शियल के हुन्छ भने त्यसको एक्रसमा त्यति धेरै डेभलप हुन्छ अरे भनेर भन्छ है। त यसमा चाहिँ कस्तो छ भने यो पोटेन्शियल डेभलप ओम्स लले के डिफाइन गर्छ भने एट द स्ट्यान्डर्ड कन्डिसन अफ टेम्परेचर, स्ट्रेस, स्ट्रेन एन्ड मटेरियल द पोटेन्शियल डेभलप्ड across a conductor is directly equal to amount of current passing through it है। त्यसो भए V इक्वल टु के हुन जान्छ भने यो RI हुन जान्छ। यो R भनेको के हो भने कन्स्ट्यान्ट हो, जो कन्स्ट्यान्ट भनेको चाहिँ हाम्रो के हुन्छ भने R इक्वल टु V/I हुन जान्छ। अब यसमा चाहिँ के छ भने यो कन्स्ट्यान्ट जो यो प्रोपोर्शनालिटी कन्स्ट्यान्ट जसलाई रेजिस्टेन्स अफ रेजिस्टर भन्छ, त्यो भनेको चाहिँ के हुन्छ भने V/I को रेसियो हुन्छ। जस्तो मानौ यसमा चाहिँ V भनेको चाहिँ हामीले जति डेभलप गर्छौं करेन्ट पनि के हुन्छ त्यसरी नै भ्यारी हुन्छ। जस्तो मानौ जति बेला मानौ कि यो पोटेन्शियल जो थियो यो रेजिस्टेन्सको एक्रसमा त्यसमा चाहिँ पोटेन्शियल डेभलप भएको थियो 4 भोल्ट, जति बेला करेन्ट कति थियो 2 एम्पियर थियो भने यसको चाहिँ रेसियो कति आउँछ 2 आउँछ भने एकछिनमा के गर्छ भने भ्यारी गरेर पोटेन्शियललाई 8 भोल्ट बनाइदिन्छ भने करेन्ट कति भइहाल्छ आफै 4 भइहाल्छ है। र फेरि रेजिस्टेन्सलाई के गर्यौं भने फेरि पोटेन्शियल डेभलप कति आयो भने 16 आयो भने करेन्ट आफै कति हुन्छ 8 हुन्छ। यसरी पनि भन्न सक्छौं जति बेला 2 एम्पियर अफ करेन्ट छ भने यहाँ पोटेन्शियल जो डेभलप हुन्छ त्यो भनेको 4 भोल्ट हुन्छ। जति बेला 4 भयो भने त्यति बेला के हुन्छ 8 हुन्छ, 8 भयो भने के हुन्छ 16 हुन्छ। यसरी के हुन्छ पोटेन्शियल डेभलप हुन्छ। 2 एम्पियर गयो भने 4 भोल्ट एम्पियर हुन्छ, पोटेन्शियल डेभलप, पोटेन्शियल डिफरेन्स यसमा डेभलप हुन्छ। यताबाट चाहिँ 4 एम्पियर गयो भने 8 भोल्ट यहाँ के हुन्छ भने डेभलप हुन्छ, जो यहाँ भोल्टमिटरले रिड गर्छ है। यहाँबाट चाहिँ मानौ 8 एम्पियर अफ करेन्ट गयो भने यहाँ 16 भोल्ट अफ पोटेन्शियल डेभलप हुन्छ भने यसको रेसियो के हुन्छ भने सब कन्डिसनमा 2 नै आउँछ है। यसरी के हुन्छ यो प्रोपोर्शनालिटी कन्स्ट्यान्ट के हुन्छ भन्दाखेरि प्रोपोर्शनालिटी कन्स्ट्यान्टको भ्यालु अल स्टेपमा जति हामी एक्सपेरिमेन्ट गर्दै जान्छौं सबमा के आउँछ कन्स्ट्यान्ट आउँछ भन्ने कुरा कसले भन्छ भने यो ओम्स लले भन्छ। जो ओम्स लमा चाहिँ जो ओम्स ललाई हामी एक्सपेरिमेन्टली भेरिफाई गर्नको लागि चाहिँ एक्सपेरिमेन्टली यसरी अरेन्ज गर्छौं, जसमा के गर्छौं भने एउटा पोटेन्शियल अफ सेल लिन्छौं, जसको एका साइडमा हामी स्विच, एमिटर, रियोस्टाट जोड्छौं र यसलाई के गर्छौं भने एक्सटर्नल रेजिस्टेन्ससँग जोड्छौं, जो एक्सटर्नल रेजिस्टेन्सको एक्रसमा हामी के गर्छौं एउटा भोल्टमिटर जोड्छौं। जसलाई चाहिँ यसमा चाहिँ के छ भने यो जो हाम्रो एप्लायन्सहरु छ जस्तो यो स्विच भयो, यो चाहिँ हाम्रो एमिटर भयो, यो रियोस्टाट भयो, यो चाहिँ भोल्टमिटर भयो। यिनीहरुले काम के गर्छ भने जस्तो भोल्टमिटरले यो रेजिस्टेन्सको क्रसको पोटेन्शियललाई मेजर गर्छ, एम्पियरले के गर्छ भने यो एमिटरले के गर्छ भने यसमा कति अमाउन्ट अफ करेन्ट पास भइरहेको छ त्यसलाई मेजर गर्छ, स्विचले चाहिँ यो सर्किटलाई कति बेला कम्प्लिट या कति बेला इन्कम्प्लिट गर्नुपर्ने हो त्यसलाई चाहिँ डिटरमाइन गर्छ। अर्को कुरा चाहिँ यो रियोस्टाटले के गर्छ भने यसमा पोटेन्शियललाई चेन्ज गर्ने काम गर्छ। यसको रेजिस्टेन्सलाई चेन्ज गर्यो भने हामी रियोस्टाट बक्स जो देख्छौं त्यो रियोस्टाट बक्समा रेजिस्टेन्सलाई चेन्ज गरेर के गर्छौं भने हामी यसको पोटेन्शियल या यसको अमाउन्ट अफ करेन्ट यताबाट जो पास हुन्छ त्यसलाई हामी भ्यारी गर्छौं है। त यसरी के गर्छौं भने हामी यसलाई चाहिँ हामीले चाहिँ यो एक्सपेरिमेन्टल भेरिफिकेसनबाट चाहिँ हामी यसको ललाई चाहिँ यसरी हामीले गर्दाखेरि यो जो
हामी यो डाटाहरु चाहिँ यहाँबाट रिड गर्छौं त्यो डाटा आएर देखायो भने प्रोपोर्सनालिटी कन्स्ट्यान्टको भ्यालु के हुन्छ अलवेज सबसँग कन्स्ट्यान्ट हुन्छ र यही कुरालाई हामी के गर्छौं भने यहाँ ग्राफमा प्लोट गरेर देखायौं भने यो के हुन्छ भने यो बिचबाट हाम्रो जति पोटेन्शियल बढाउँदै जान्छौं करेन्ट पनि बढ्दै जान्छ पोटेन्शियल बढाउँदै जान्छौं करेन्ट पनि बढ्दै जान्छ यसरी के हुन्छ स्ट्रेट लाइनमा आउँछ र यसलाई हामी के गर्न सक्छौं भने यस्तो पनि लेख्न सक्छौं कि करेन्ट के हुन्छ पोटेन्शियलसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है यसरी हामी के गर्छौं भने ओम्स ललाई भेरिफाई गर्न सक्छौं ओम्स लबाट हामी के गर्छौं भने ओम्स लको चाहिँ रिलेसन चाहिँ यो हो यसबाट चाहिँ हामी पोटेन्शियल रेजिस्टेन्स र करेन्टहरु मेजर गर्न सक्छौं है ओके त ओम्स ल चाहिँ के छ भने त्यस्तो खास कम्प्लिकेटेड छैन यो ओम्स ललाई चाहिँ हामी के गर्छौं भने सर्किटमा पोटेन्शियल रेजिस्टेन्स र करेन्टहरु निकाल्नको लागि अहिले हामी सर्किट प्रोब्लमलाई सल्भ गर्दाखेरि युज गर्छौं है त्यसपछि चाहिँ के छ भने यो ओम्स लको कुराकानी भयो यो ओम्स ल पनि के छ भने एक्जाममा धेरै नै सोध्छ है एक्जाममा सोधिरहेको हुन्छ फर्स्टमा हामीले यसलाई चाहिँ सल्भ गर्दाखेरि के गर्ने भने यसको स्टेटमेन्ट लेख्ने स्टेटमेन्टमा के भन्छ एट द स्ट्यान्डर्ड कन्डिसन अफ टेम्परेचर stress strain and material the potential developed across a conductor is dimensional to amount of current passing through it है यसरी हामी के गर्छौं भने यसको स्टेटमेन्ट लेख्छौं स्टेटमेन्ट लेखेर हामी यसको के गर्छौं भने यो एक्सपेरिमेन्टल डायग्राम बनाउँछौं डायग्राम बनाएर के गर्छौं भने यसको एक्सपेरिमेन्टल अरेन्जमेन्टलाई हामी के गर्छौं भने एक्सप्लेन गर्छौं र यो लास्टमा के गर्छौं यो चाहिँ हामी ग्राफलाई के गर्छौं भने रिप्रेजेन्ट गर्छौं यसलाई एक्सप्लेन गर्दाखेरि सिधै हामी के भन्ने भने to verify the Ohm's law the experimental arrangement is as shown in the figure which consists of potential of cell provided with key emitter and rheostat and it is connected with the external resistor of resistance R across which a voltmeter is connected and when switch is on then the current passing through the resistor is I right यति भनेर चाहिँ हामी के गर्ने भने यसलाई एक्सप्लेन गर्ने त्यसपछि चाहिँ हामी यसलाई चाहिँ के गर्ने भने बनाएर यसलाई के भन्ने भन्दाखेरि as the amount of current passing through the resistor is increased then the potential developed between two ends of resistor also increases as when the current is 2 ampere the potential developed across the resistor is 2 and when the current passing through the resistor is 4 then the potential developed across the resistor is 8 and when the current passing through the resistor is 8 and then potential developed is 16 as in this process we found the value of resistance is constant in all step so that the value of proportionality constant always constant and when we plot the graph between the current and potential developed across the resistor we shows the potential we shows the nature of graph is as shown in the figure यसरी भन्छौं हामी है ओके यसरी हामी के गर्छौं भने यो यो हाम्रो ओम्स ललाई चाहिँ हामी एक्सप्लेन गर्छौं त्यसपछि चाहिँ कुराकानी के आउँछ भने यो रेजिस्टरहरु जो छ यो रेजिस्टरहरुको चाहिँ एउटा कम्बिनेसन हुन्छ जो कम्बिनेसनमा हामी पोटेन्शियल कुनमा कन्स्ट्यान्ट रहन्छ कुनमा करेन्ट कन्स्ट्यान्ट रहन्छ र सर्किट प्रोब्लमहरुलाई हामी कसरी सल्भ गर्छौं त्यो कुराको कन्सेप्ट आउँछ हाम्रो यो चाहिँ अहिले हाम्रो कम्बिनेसन अफ रेजिस्टर जो छ त्यो धेरै नै इम्पोर्टेन्ट छ जसलाई हामी एकपल्ट हेरौं है यसमा चाहिँ के छ भन्दाखेरि यो कम्बिनेसन अफ रेजिस्टर जो हुन्छ त्यो मेनली दुईटा हुन्छ है कम्बिनेसन अफ रेजिस्टर्स combination of resistors यो रेजिस्टर्स को कम्बिनेसन जो हुन्छ त्यो दुईटा हुन्छ एउटा के हुन्छ सिरिज कम्बिनेसन हुन्छ है सिरिज कम्बिनेसन र अर्को हुन्छ के प्यारलल कम्बिनेसन हामी स्टेप बाइ स्टेप हेर्छौं अहिले है यो सिरिज कम्बिनेसनमा कस्तो हुन्छ भने जस्तो कुनै नम्बर अफ रेजिस्टर्सहरु छ नम्बर अफ रेजिस्टर्सहरुलाई के गर्छौं भने हामी यसरी इन्टु इन्ट कनेक्सनमा जोड्छौं मानौ यो दुई तीन वटा रेजिस्टर्सहरु छ यो दुई तीन वटा हाम्रो के छ भने रेजिस्टर्सहरु छ जो रेजिस्टरलाई हामी के गर्छौं भने यसरी इन्टु इन्ट कनेक्सनमा जोड्छौं यो इन्टु इन्ट कनेक्सन भनेको कस्तो कनेक्सन हो भने जस्तो मानौ यो हाम्रो एउटा पोटेन्शियल डिफरेन्स अफ सेल लाई के गर्यौं भने
यो V पोटेन्शियल अफ सेल छ, जसलाई हामी के गर्छौं भने यो मानौ R1 भयो, यो R2 भयो, R3 भयो, यो तीनवटा रेजिस्टर्सहरु छ। यसको एक्रसमा हामीले के गर्यौं भने यसलाई कनेक्ट गर्यौं। कनेक्ट गर्दाखेरि के देखिन्छ भने यो जस्तो पोजिटिभ पोटेन्शियल भयो, यो नेगेटिभ पोटेन्शियल भयो भने यो साइड के हुन्छ भने यो पोजिटिभ पोटेन्शियल भयो भने आफै यो के हुन्छ अर्को नेगेटिभ पोटेन्शियल हुन्छ। नेगेटिभ पोटेन्शियलमा भने यो के हुन्छ पोजिटिभ पोटेन्शियल हुन्छ, यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ, यस्तो जोडियो भने यो आफै के हुन्छ नेगेटिभ हुन्छ है। त यसरी के हुन्छ भने कम्बिनेसन अफ रेजिस्टर्स हुन्छ, नन रेजिस्टर्स। यसमा हेर्दाखेरि के देखिन्छ भने कि यसले जो करेन्ट प्रोड्युस गर्छ त्यो आई करेन्ट के हुन्छ भने यो इच रेजिस्टरबाट पास हुन्छ, यानी कि सब रेजिस्टरबाट के हुन्छ भने आई अमाउन्ट अफ करेन्ट पास हुन्छ। र यसको चाहिँ के हुन्छ भन्दाखेरि करेन्टको कुनै डिस्ट्रिब्युसन हुँदैन, तर पोटेन्शियल डेभलप जो छ यो रेजिस्टरहरुको एक्रसमा त्यो डिफरेन्ट हुन्छ, V1 V2 र V3 हुन्छ। यस्तो हुन्छ किनभने यसको प्वाइन्ट के छ भन्दाखेरि डिफरेन्ट छ। हामीले पोटेन्शियलको चाहिँ कन्सेप्ट पढाया हो कि जस्तो मानौ भन्दाखेरि कस्तो भने यो मानौ एउटा लाइन्स अफ फोर्स हो भने यो लाइन्स अफ फोर्सको डाइरेक्सन यतातिर छ, यसको इन्टेन्सिटीको डाइरेक्सन के छ यतातिर छ, र कुनै पनि चार्ज पार्टिकल मुभ गर्दाखेरि एगेन्स्ट अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी मुभ गर्छ भने यो चार्ज के भइरहेछ यतातिर पास भइरहेछ र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डाइरेक्सन के होला यतातिर होला। यतातिर हाम्रो चाहिँ आई को डाइरेक्सन छ भने यतातिर के होला ई को डाइरेक्सन होला हैन। सो एगेन्स्ट द इलेक्ट्रिक फिल्ड के हुन्छ चार्ज मुभ गर्छ सर्किटमा भन्ने। यहाँ के हुन्छ भन्दाखेरि इच पोइन्टमा पोटेन्शियल डिफरेन्ट हुन्छ। यहाँ चाहिँ मानौ यो ए पोइन्ट हो भने VA भयो, यो बी पोइन्ट हो भने यो VB भयो, यो सी पोइन्ट हो भने यहाँ के हुन्छ भने VC हुन्छ। त्यसरी नै यहाँ के हुन्छ भने हामी रेजिस्टेन्स अफ सर्किटलाई यहाँ कन्सिडर गर्छौं भने यो पोइन्ट र यो पोइन्टमा अल रेजिस्टेन्स अफ रेजिस्टरलाई चाहिँ कन्सिडर गर्यौं भने यहाँ जो पोटेन्शियल डेभलप हुन्छ त्यो भनेको V1 हुन्छ, यहाँ जो हुन्छ V2 हुन्छ, यहाँ V3 हुन्छ है। पोटेन्शियल के हुन्छ भने इच पोइन्टमा डिफरेन्ट हुन्छ, त्यसैले थ्रु द इच रेजिस्टर के हुन्छ भने पोटेन्शियल डिफरेन्ट हुन्छ। जो पोटेन्शियल कहाँबाट आएको हुन्छ यही जो टोटल पोटेन्शियल हुन्छ त्यही पोटेन्शियल के हुन्छ भने यहाँ डेभलप हुन्छ। किन डेभलप हुन्छ करेन्ट के भन्छ पोटेन्शियल किन डेभलप हुन्छ भन्दाखेरि पासिङ अफ चार्ज डेभलप हुन्छ। यो करेन्ट पास हुनुको मतलब के हो चार्ज पास हुनु हो। ओके, त्यसो भए हामी यहाँ के गर्छौं भने V = V1 + V2 + V3 गर्छौं है। यो इक्वेसन 1 हुन्छ। र हामीले ओम्स ल को हिसाबले हामीलाई के थाहा छ हामी के भन्छौं भने सिन्स V = IR हैन, त्यसो भए यहाँ के हुन्छ भने यो यस्तो हुन्छ भने V1 = के हुन्छ I * R1 हुन्छ, V2 = के हुन्छ I * R2 हुन्छ, V3 भनेको I * R3 हुन्छ। यस्तो हुन्छ। त्यसो भए यो इक्वेसन हामी भ्यालु पुट गर्यौं भने देन V = के हुन्छ I * R1 + IR2 + IR3 हुन्छ। त्यसो भए यहाँ V I लाई कमन लियो भने के हुन्छ R1 + R2 + R3 हुन्छ। त्यसो भए यहाँ चाहिँ V/I = यो VI जो छ यसलाई हामीले के गर्छौं भने V/I एकछिन यहाँ यही यसलाई गरौँ हामी यसलाई चाहिँ V/I गर्यौं भने V/I = R1 + R2 + R3 हुन जान्छ। यसलाई चाहिँ इक्वेसन हामी के गर्छौं भने यसलाई 2 मा लिन्छौं है। र यो सबै सर्किट बराबर के हुन्छ भने यो सबै सर्किटको रेजिस्टेन्स भनेको अगर हामीले एउटा रेजिस्टेन्स मान्यौं भने त्यसलाई चाहिँ के गर्छौं भने फर इक्विभ्यालेन्ट सर्किट बनाउँ। फर इक्विभ्यालेन्ट CKT सर्किटलाई सर्टकटमा CKT पनि लेखिन्छ है। त्यसो भए यहाँ चाहिँ हामी के गर्छौं भन्दाखेरि यो सबै रेजिस्टेन्स बराबर के हुन्छ भने एउटा रेजिस्टेन्स हुन्छ जो रेजिस्टेन्सलाई हामी के भन्छौं इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्छौं। यसलाई हामी R इक्विभ्यालेन्ट भन्यौं भने यताबाट करेन्ट I जान्छ। त्यसो भए V = के हुन्छ I * Req हुन्छ भन्ने V/I = यहाँ हामी के गर्छौं भने Req गर्यौं भने यो V/R = therefore Req = R1 + R2 + R3 हुन जान्छ है। यो चाहिँ के भयो भने हाम्रो चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स को के हुन्छ भने टोटल रेजिस्टेन्स को समेसन = के हुन्छ सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्छ। यसरी नै के हुन्छ भने यो रेजिस्टेन्स इन केस बढ्दै गयो भने 4 वटा 5 वटा 6 वटा हुँदै गयो भने यो के हुन्छ भने सबैको समेसन हुन्छ। यानी कि यहाँबाट हामी के देख्छौं भन्दाखेरि सिरिज कम्बिनेसनमा रेजिस्टरलाई जोडियो भने रेजिस्टेन्स के हुन्छ इन्क्रिज हुँदै जान्छ। र अगर यो आइडेन्टिकल रेजिस्टेन्स हो भने फर आइडेन्टिकल रेजिस्टेन्स
आइडेन्टिकल रेजिस्टेन्स सबैको आर रहेछ भने यो आर इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ भन्दाखेरि आर जोड्दै गयो भने n वटा आर छ भने nr हुन जान्छ है। आइडेन्टिकल रेजिस्टेन्सको लागि चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको nr हुन जान्छ। यसरी हामीले यो सर्किटमा बुझ्नुपर्ने कुरा के छ भने जति बेला चाहिँ हामी सिरिज कम्बिनेसनमा जोड्छौँ त्यो सिरिज कम्बिनेसन भनेको के हो भने रेजिस्टेन्सको कम्बिनेसन इन्टु इन्ट कनेक्सन हो। इन्टु इन्ट कनेक्सन भनेको कस्तो हो भने जस्तो मानौ यो पोजिटिभ छ भने पोजिटिभ के छ नेगेटिभसँग जोडिएको छ, नेगेटिभ फेरि के छ पोजिटिभसित छ, फेरि पोजिटिभ के छ नेगेटिभसित छ, नेगेटिभ के छ पोजिटिभसित छ है। फेरि यो नेगेटिभ किन भयो भने किनभने यसको पिनलाई के गरेको छ हामी नेगेटिभसित यहाँ जोडिरहेको छौँ। यसरी के हुन्छ भने सिरिज कम्बिनेसनमा यसरी चाहिँ कनेक्सन जो हुन्छ सिरिज के भन्छ रेजिस्टर्सहरुको त्यो कारणले गर्दा यसलाई के भन्छ इन्टु इन्ट कनेक्सन भन्छ। जो इन्टु इन्ट कनेक्सनमा करेन्ट थ्रु इच रेजिस्टर के हुन्छ सेम हुन्छ तर पोटेन्शियल डेभलप्ड एक्रस इच रेजिस्टर के हुन्छ डिफरेन्ट हुन्छ है। यो कुरा पोइन्टेड कुरा हो। त्यसो भए यही पोटेन्शियल के हुन्छ सबमा डिस्ट्रिब्युट हुन्छ भने यही पोटेन्शियल लिएर के गरेको छ यो चार्जलाई यहाँबाट मुभ गराएको छ हैन। त्यो कारणले गर्दा के हुन्छ भने यसको यो टोटल समेसन के हुन्छ योसँग बराबर हुन्छ। त्यसैले v = के हुन्छ यति हुन्छ। अब हामीलाई ओम्स लले भन्छ कि v = IR हुन्छ भने v को भ्यालु हामीले v1 के हुन्छ भने v1 र r1 चेन्ज हुन्छ i के हुन्छ इज कन्डिसनमा कन्स्ट्यान्ट रहन्छ सेम रहन्छ। त्यसै v1 = IR1 यो v2 = यति v3 = यति सबैको भ्यालु यहाँ पुट गर्यो भने यस्तो आउँछ i लाई कमन लिने भने v/i हुन्छ। यो सबै समेसन अफ रेजिस्टर हुन्छ भने यो सबै बराबर एउटा हामीले चाहिँ यहाँ कम्बिनेसन गर्यौं भने हाम्रो कन्डिसन के हुन्छ यस्तो आउन जान्छ र v/i को भ्यालु हामी यहाँ पुट गर्यौं भने इक्यु हुन जान्छ r इक्यु र इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्छौं हामी। त्यसो यहाँबाट के देखिन्छ भन्दाखेरि सिरिज कम्बिनेसनमा जति पनि रेजिस्टेन्स हामी थप्दै जान्छौं सबको समेसन के हुन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्छ है। सबको समेसन बराबर के हुन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ सर्किट हुन्छ। त्यसो भए मानौ यहाँ चाहिँ सबैको रेजिस्टेन्स आर रहेछ भने n टाइम्स जोड्यौं भने इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ n टाइम्स अफ रेजिस्टेन्स अफ रेजिस्टर हुन्छ है। यसलाई चाहिँ हामी के गर्छौं भने किर्चहोफ्स लबाट पनि सल्भ गर्न सक्छौं है। किर्चहोफ्स लबाट एकदमै सजिलो हुन्छ यो किर्चहोफ्स लबाट यो सजिलो हुन्छ। एकपल्ट स्टुडेन्ट्सहरुमा देखाइदिन्छु यो कस्तो हुन्छ भने जस्तो मानौ यो सर्किट छ एउटा कम्प्लिट सर्किट छ। यो कम्प्लिट सर्किटमा के छ भन्दाखेरि सब i v1 प्लस यसमा पनि i v2 हुन्छ यसमा पनि i v3 हुन्छ अनि यो पोटेन्शियल हुन्छ है। यहाँ चाहिँ हामी के गर्दिन्छौं भने यो एउटा सर्किट यो क्लोज लुप लिन्छौं भने जस्तो यहाँ चाहिँ यसरी करेन्टहरु फ्लो भइरहेछ भने यसरी करेन्ट फ्लो भइरहेछ भने हामी यसलाई के लिन्छौं यो दुईटाको चाहिँ के गर्छौं भने जस्तो यो i भयो IR1 plus IR2 plus IR3 = v गर्दियौं भने किनभने के भन्छ भने क्लोज लुपमा लुप लो लगायौं भने द टोटल प्रोडक्ट अफ करेन्ट एन्ड रेजिस्टेन्स को समेसन जो हुन्छ हाम्रो यहाँको ब्याट्रीको एनर्जीसँग के हुन्छ इक्वल हुन्छ यानी कि यहाँको पोटेन्शियलसँग के हुन्छ बराबर हुन्छ। अनि यहाँको पोटेन्शियल v छ भने यसको प्रोडक्ट गर्यौं भने करेन्टसँग हामीले त्यसको प्रोडक्ट के हुन्छ योसँग चाहिँ इक्वल हुन्छ भने यहाँ के गर्छौं भने हामी i लाई चाहिँ कमन लिन्छौं i लाई कमन लिएर योसँग डिभाइड गर्दियौं भने यो v सँग चाहिँ हामी डिभाइड गर्दियौं भने यहाँ r1 + r2 + r3 हुन जान्छ। यो v/r भनेको चाहिँ r हुन्छ है। यसरी के गर्छौं भने हामीलाई चाहिँ यो लुप ल लगायौं भने अहिले चाहिँ हामी लुप ल पढाएको छौं अहिले अगाडि पढ्छौं हामी इलेक्ट्रिकल सर्किटमा है। तर कसैलाई थाहा छ भने लुप ल थाहा छ भने यो लुप ल लगाएर पनि हामी के गर्छौं भने यो सिरिज कम्बिनेसनलाई हामी प्रुफ गर्न सक्छौं है। ओके अब यसपछि चाहिँ हामी के गरौँ भने प्यारालेल कम्बिनेसनलाई पढौँ। यसमा चाहिँ क्वान्टेड कुरा एउटा हो कि यसमा चाहिँ के हुन्छ भने करेन्ट कन्स्ट्यान्ट रहन्छ पोटेन्शियल डेभलप के हुन्छ इच रेजिस्टरमा चाहिँ डिफरेन्ट हुन्छ। त्यो कुरा याद राख्ने अहिले हामीलाई न्युमेरिकल्स गर्नको लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट कुरा हो। यही दुईटा कन्सेप्टबाट अहिले हामी सर्किट प्रब्लमहरु सल्भ गर्छौं। ओके अर्को हेरौँ हामी प्यारालेल कम्बिनेसन। प्यारालेल कम्बिनेसन ओके यो सेकेन्ड नम्बर हुन जान्छ। यो प्यारालेल कम्बिनेसनमा कस्तो हुन्छ भने यो प्यारालेल कम्बिनेसनलाई के भन्छ भन्दाखेरि जस्तो मानौ यो एउटा इन्ड छ यो इन्डबाट चाहिँ एउटा रेजिस्टर जान्छ यो इन्डबाट अर्को र यो इन्डबाट अर्को रेजिस्टर जान्छ र यो रेजिस्टरहरु कस्तो हुन्छ भने यसरी चाहिँ कनेक्ट गरे हुन्छ यसरी कनेक्ट गर्छ सर्किटमा
कसरी कलेक्ट गरियो भने मानौँ एउटा चाहिँ यो सेल छ हाम्रो, जो सेललाई के गर्छौँ भने यहाँ हामी एड गर्छौँ भने मानौँ यो रेजिस्टेन्स के छ R1 छ, यो R2 छ र यो R3 छ, यहाँ पोटेन्शियल हामी V अप्लाई गर्छौँ भने जब यहाँबाट करेन्ट यसरी हाम्रो आउँछ, यो पोइन्टमा जब करेन्ट आउँछ I करेन्ट, यो करेन्ट के हुन्छ भने डिस्ट्रिब्युट हुन्छ यो पोइन्टबाट। यतातिर के हुन्छ भने I1 जान्छ, यतातिर I2 जान्छ र यतातिर के हुन्छ I3 जान्छ। यो किन डिस्ट्रिब्युट हुन्छ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ भने लाइन जो छ, यो लाइन जो फ्लो को लागि छ, यो फ्लो के छ भने यो पोइन्टबाट चाहिँ तीनवटा डाइरेक्सनमा आउँछ। त्यसैले के हुन्छ भने यो रेसिस्टेन्स जति करेन्टलाई कन्टेन गर्न सक्छ त्यो हिसाबले के हुन्छ भने यो करेन्ट के हुन्छ डिस्ट्रिब्युट हुन्छ यो पोइन्टबाट। र यो पोइन्टबाट के हुन्छ भने यो पोइन्टमा गएर करेन्ट फेरि के हुन्छ एक्जिट हुन्छ भने यो एउटा पोइन्ट भयो ए पोइन्ट मानौँ र यो बी पोइन्ट भयो भने दुईटा पोइन्टको बीचमा पोटेन्शियल के हुन्छ जहिले सेम हुन्छ है। यो दुईटाको बीचको पोटेन्शियल जो हुन्छ पोटेन्शियल डिफरेन्स त्यो के हुन्छ सेम हुन्छ। त्यसैले यो सबको लागि पोटेन्शियल के हुन्छ कन्स्ट्यान्ट हुन्छ र करेन्ट के हुन्छ डिफर हुन्छ। त्यसैले यहाँ चाहिँ यो करेन्टले के हुन्छ भने I करेन्ट के हुन्छ भने I1 I2 र I3 मा के हुन्छ डिस्ट्रिब्युट हुन्छ भने यसलाई इक्वेसन हामी 1 मान्यौं। त्यसो भए यहाँ चाहिँ के छ भने जस्तो अकर्डिङ टु ओम्स ल हामीलाई के थाहा छ V IR हुन्छ भने I के हुन्छ V/R हुन्छ है। त्यसो भए देयरफोर I1 के हुन्छ भने V/R1 हुन्छ है। I2 भनेको के हुन्छ V/R2 हुन्छ र I3 भनेको के हुन्छ भने V/R3 हुन्छ। यसको भ्यालु हामी यहाँ पुट गर्यौं भने देन के हुन जान्छ यो I चाहिँ V/R1 प्लस V/R2 प्लस V/R3 हुन जान्छ र यहाँ चाहिँ हामीले V लाई कमन लियौं भने I के हुन्छ भने V 1/R1 प्लस 1/R2 प्लस 1/R3 हुन्छ। यस्तो हुन्छ। यहाँ हामी एक स्टेप फेरि गर्यौं भने यहाँ के हुन्छ भने I/V 1/R1 प्लस 1/R2 प्लस 1/R3 हुन जान्छ र फर्क इक्विभ्यालेन्ट सर्किट हेर्यौं भने इक्विभ्यालेन्ट सर्किट हेर्यौं भने यहाँ के हुन्छ भन्दाखेरि यस्तो आउँछ। यो तीनटै बराबरको रेजिस्टेन्स के हुन्छ यहाँ आउँछ। जो रेजिस्टेन्सलाई हामी यसरी शो गर्यौं भने यो भनेको V हुन जान्छ, यो भनेको इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन जान्छ है। यो भनेको के हुन्छ भने V हुन्छ। देयरफोर यहाँ भनेको हाम्रो के हुन्छ भने जसरी हामीलाई V I/Req हुन्छ, यहाँ चाहिँ हामीलाई के गर्नुपर्ने छ भने 1/Req हाम्रो I/V हुन्छ। यो I/V हुन्छ। यही भ्यालु हामी यहाँ पुट गर्यौं भने के हुन्छ यो इक्वेसनलाई हामी सेकेन्ड इक्वेसन मानौं। देन इक्वेसन 2 बिकम्स कति हुन्छ भन्दाखेरि यो यसको भ्यालु पुट गर्यो भने 1/Req 1/R1 प्लस 1/R2 प्लस 1/R3 यस्तो हुन्छ। र यसरी हेर्यौं भने हाम्रो के हुन्छ भने इच स्टेपमा जस्तो हामी रेजिस्टेन्सलाई बढाउँदै गयो भने इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ हाम्रो कम आउँछ। मानौँ यहाँ चाहिँ दुईटा रेजिस्टर्सहरु छ, त्यसलाई हामी के गर्छौं भने प्यारलल कम्बिनेसनमा जोड्छौं र आइडेन्टिकल रेजिस्टेन्स छ भन्ने यो चाहिँ कस्तो आउँछ भन्दाखेरि हामी फर आइडेन्टिकलको लागि पहिले हेरौं। आइडेन्टिकल रेजिस्टर्स, यो आइडेन्टिकल रेजिस्टर्समा के हुन्छ भने यो इक्विभ्यालेन्ट रेजिस्टेन्स जो हुन्छ त्यो भनेको चाहिँ R/N हुन्छ। यस्तो हुन्छ। जति टाइम्स हामी बढाउँदै जान्छौं त्यति टाइम्स के हुन्छ रेजिस्टेन्स बढ्दै जान्छ। यस्तो हुन्छ है। र अब हामी चाहिँ के छ भने यसलाई पनि हामी के गर्छौं भने लुप लबाट सल्भ गर्न सक्छौं है। यसलाई पनि हामी के गर्छौं भने लुप लबाट सल्भ गर्न सक्छौं। तर पहिले हामी यहाँ के हेरौं भने यो दुईटाको रेशियो हेरौं। यो हाम्रो सिरिज कम्बिनेसन हो। यो के हो भन्दाखेरि सिरिज कम्बिनेसन हो र यो प्यारलल कम्बिनेसन हो। यो दुईटाको चाहिँ हामी रेशियो निकाल्यौं भने यो सिरिज कम्बिनेसनमा कस्तो हुन्छ भन्दाखेरि R/N हुन्छ, N * R हुन्छ। यो र यो के हुन्छ भने R/N हुन्छ। R क्यान्सल भयो भने के हुन्छ यो R² हुन्छ। त्यसो भए यो सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसनको रेशियो के हुन्छ N² हुन्छ।
यो चाहिँ हाम्रो कम्पिटिसन इक्जामहरुमा सोधिरहेको हुन्छ। यो चाहिँ अहिले हामीलाई सर्किट प्रोब्लमहरु सल्भ गर्नको लागि चाहिँ प्लस 2 एक्जामिनेसनमा कसरी सोधिन्छ सर्किट प्रोब्लमहरु, र त्यो सर्किट प्रोब्लमहरुलाई सल्भ गर्दाखेरि हामी यो दुटै कन्डिसनलाई के गर्छौं त्यहाँ युज गर्छौं है। प्यारालेल कम्बिनेसनमा के सेम हुन्छ के डिफरेन्ट हुन्छ, सिरिज कम्बिनेसनमा कुन क्वान्टिटीहरु सेम हुन्छ डिफरेन्ट हुन्छ, त्यो कुरालाई हामी युज गर्छौं। जस्तो अहिले हामीले यहाँ हेर्दाखेरि के छ भने जुन पोइन्टमा चाहिँ करेन्ट आयो आई, यो आई के भयो डिस्ट्रिब्युट भयो एक्रॉस इच रेजिस्टर। जति वटा मानौ यहाँ हामी अर्को रेजिस्टर जोडियो भने अर्को रेजिस्टरमा के हुन्छ भने करेन्ट फ्लो हुन्छ, जति त्यसले के गर्छ त्यो रेजिस्टरले कन्टेन गर्न सक्छ। यानी कि यसमा के हुन्छ भने पोटेन्शियल दुईटा युनिटको बीचमा के हुन्छ कन्स्ट्यान्ट हुन्छ। यानी कि मानव एकछिनको लागि चाहिँ हाम्रो अहिले धेरै इम्पोर्टेन्ट न्युमेरिकल्सहरु सल्भ हुन्छ यो कन्सेप्टबाट। जस्तो मानव यहाँ चाहिँ हाम्रो यसको पोटेन्शियल हामीलाई दिएको छ v, केही दिएको छ मानव 5 भोल्ट दिएको छ र यसको रेजिस्टेन्स दिएको छ र यसको करेन्ट निकाल्नलाई भन्यो भने हामी निकाल्न सक्छौं, किनभने यही पोटेन्शियल के हुन्छ यसको बराबर हुन्छ र अझ यसको चाहिँ हामीलाई रेजिस्टर र पोटेन्शियल थाहा छ भने के हुन्छ करेन्ट आइहाल्छ। त्यसैले नै यही कन्सेप्टबाट के छ भने धेरै न्युमेरिकल्सहरु सोधेको छ यहाँ एक्जाममा है। अहिले हामी सल्भ गर्छौं एकछिनमा यसलाई। त यो भनेको के भयो भने हाम्रो प्यारालेल कम्बिनेसन भयो, सिरिज कम्बिनेसन हेर्यौं हामीले, त्यसपछि यहाँ त्यो भन्दा पहिले हामीले ओम्स ल हेर्यौं। यसपछि चाहिँ हामी के लेख्छौं भने कि कुनै पनि सर्किटमा जो इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरु हुन्छ त्यो इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरुलाई हामी कसरी युज गर्छौं है। जस्तो एमिटर भयो, भोल्टमिटर भयो, ग्याल्भेनोमिटर भयो, यसलाई चाहिँ हामी कसरी युज गर्छौं सर्किटमा त्यो कुरालाई हेर्नु है। हेरौं ओके। त यसमा चाहिँ के छ भने फर्स्टमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ अब फर्स्टमा चाहिँ के हेर्नुपर्छ भने कि यो भोल्टमिटर जो छ यो एमिटर छ यो ग्याल्भेनोमिटर छ त्यसले के काम गर्छ र यसले हामी के काममा चाहिँ युज गर्न सक्छौं है। त ग्याल्भेनोमिटर चाहिँ के छ भने यो चाहिँ एउटा यस्तो इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट हो जो इलेक्ट्रिकल इन्स्ट्रुमेन्टले के गर्छ भने सर्किटमा करेन्ट फ्लो भइरहेछ कि छैन भन्ने कुरालाई डिटेक्ट गर्ने काम गर्छ है। मेजर गर्न सक्दैन ग्याल्भेनोमिटरले, बस के गर्न सक्छ भने डिटेक्ट गर्न सक्छ। डिफ्लेक्सन देखाउँछ उसले यसमा करेन्ट छ कि छैन भनेर, छ भने चाहिँ डिफ्लेक्सन देखाउँछ, छैन भने डिफ्लेक्सन देखाउँदैन। तर एमिटरले के गर्छ भने कि सर्किटमा कति अमाउन्ट अफ करेन्ट पास भइरहेछ त्यसलाई मेजर गर्ने काम गर्छ। ग्याल्भेनोमिटर भन्दा के हुन्छ भने यो ग्याल्भेनोमिटर भन्दा एमिटर जो हुन्छ त्यो स्ट्रङ डिभाइस हुन्छ है, हायर रेजिस्टेन्स डिभाइस हुन्छ ग्याल्भेनोमिटरको चाहिँ कम्प्यारिजनमा। र भोल्टमिटर जो हुन्छ त्यो भोल्टमिटर भनेको चाहिँ के हुन्छ भन्दाखेरि हायर रेजिस्टेन्स डिभाइस हो। त्यसले के गर्छ एक्रॉस द रेजिस्टर जो हुन्छ त्यो रेजिस्टर एक्रॉसमा कति पोटेन्शियल डेभलप भइरहेछ त्यसलाई चाहिँ मेजर गर्ने काम गर्छ। त यसलाई चाहिँ हामी के गर्छौं भने यो इन्स्ट्रुमेन्टहरुको जस्तो ग्याल्भेनोमिटरलाई को जो कन्भर्सन हुन्छ त्यो र यसको युज चाहिँ हामी के गर्छौं भने नेक्स्ट क्लासमा गर्छौं र त्यही क्लासमा हामी चाहिँ यसको बेसिसमा यो च्याप्टरको बेसिसमा न्युमेरिकल्सहरु कस्तो कस्तो एराइज हुन्छ एक्जाममा त्यो कुरालाई सल्भ गर्छौं है। यो क्लासमा हामी दिइरहेछौं। अर्को क्लासमा हामी के गर्छौं भने इलेक्ट्रिकल इन्स्ट्रुमेन्टको ग्याल्भेनोमिटर, एमिटर, भोल्टमिटरलाई चाहिँ हामी स्टार्ट गर्छौं। ओके, थ्यांक यू।